आज राष्ट्रिय सभागृहमा विशेष सम्बोधन गर्ने भएका छन् प्रधानमन्त्री के ओलीका प्रेस सल्लाहकार सूर्य थापाले दिएको जानकारी अनुसार प्रधानमन्त्री ओलीले आज हुने प्रेस सङ्गठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्ने भएका हुन् प्रेस सङ्गठन नेपालको दोस्रो राष्ट्रिय भेला आज माघ आठ गते एघार बजे राष्ट्रिय सभागृहमा काठमाडौँमा भएको छ प्रेस सल्लाहकार थापाले था, था जानकारी दिएका अनुसार भेलामा सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले विशेष सम्बोधन गर्नुहुने जनाइएको छ भेलामा देशभरिबाट सहभागिता रहने दावी थापाले गरेका छन् प्रधानमन्त्री ओलीको सिफारिसमा गत पुस पाँच गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेर गरे यता गरे नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई खेलामा खेमामा विभाजन भएको छ संसद भङ्ग भएकै दिनदेखि दुई समूहले अलग अलग बैठक र सभा गरिरहेका छन्